नमस्कार आदि श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला धेरै एजेन्डा लिएर धेरै विषयवस्तु लिएर आएको छु। आजको नेपाली बहसमा देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा आज हामी चिरफार गर्दैछौँ, छलफल गर्दैछौँ। डाक्टर गोविन्द केसीसँग सरकारले औपचारिक वार्ता सुरु गरेको हो त। हिजो शिक्षा सचिव र डाक्टर गोविन्द केसीको बीचमा के कुराकानी भयो त? नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा प्रधानमन्त्रीले वार्ता सुरु भइसक्यो भनेर कसरी भन्नुभयो त? शीर्ष नेताहरूले वार्ता गर्न किन दबाब दिए त? आजको कार्यक्रममा हामी यस बारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ, तपाईँहरू सबैलाई थाहा छ। अनि आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्र मन्त्रीमण्डल पुनर्गठनको कुरा ओझेलमै परेको हो त। दशैं अघि मन्त्रीमण्डल पुनर्गठन नहुने भएको हो त। पुनर्गठनको सम्भावना के छ? किन टर्यो मन्त्रीमण्डल पुनर्गठन? हिजोको बैठकमा किन हुन सकेन? छलफल आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र हिजोको बैठकमा नेताहरूले के भने, के भयो भन्ने बारेमा पनि आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, मूल्य आकाशिएको छ। दशैं तिहार आउँदैछ, चाडबाड आउँदैछ, तर जताततै मूल्य वृद्धि भएको छ। अधिकांशको भाउ 100 रुपियाँभन्दा माथि छ। अनि जनताले के किनेर खाने, कसरी किनेर खाने, यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र दाङको कुरा गर्छौँ। आजको नेपाली बहसमा हामी प्रदेश नम्बर 5 को कुरा होइन, लुम्बिनी प्रदेशको कुरा गर्दैछौँ। हिजो लुम्बिनी प्रदेशको राजधानी देउखुरी राख्नको लागि 2/3 मत लिए जनताले अथवा जनताका प्रतिनिधिहरूले अनुमोदन गरेका छन्। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। अन्ततः राजधानी देउखुरी नै कसरी भयो? पक्षमा जसरी मत खस्यो, विपक्षमा त्यसरी खस्न सकेन। काङ्ग्रेसकै नेताहरूले व्हिप उल्लङ्घन गरे। किन गरे त? काङ्ग्रेसका व्हिप उल्लङ्घन गरे नेताहरूको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। दाङको कुरा गर्छौँ, भालुवाङको कुरा गर्छौँ, सुन्दर र रमणीय र ऐतिहासिक महत्त्वको भालुवाङको अबको यात्राको कुरा गर्छौँ, भविष्यको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, कसरी त्यहाँ उन्नति र प्रगति हुन्छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ र बलात्कारीलाई मृत्युदण्ड दिनको लागि कति उचित कति अनुचित सर्वत्र मागहरू आएको छ। अब के होला त भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दछौँ। साँच्चै कि हाम्रो देशमा ऐन कानुन छ, संविधान छ, तर कार्यान्वयन पक्ष अत्यन्त फितलो छ। किन फितलो भयो, के कारणले फितलो भयो र आज देशमा जनताले सडकमा किन मृत्युदण्ड कुरा उठाइरहेका छन्, के कारणले? गहिराइमा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। बेरोजगारीको बारेमा पनि आजको हामी विशेष रूपमा चर्चा गर्दैछौँ र बेरोजगारीको कुरा गर्दाखेरि जताततै समस्याहरू छ। तपाईँहरू सबैलाई थाहा छ, बेरोजगारीको बोझ छ देशमा। अब के गर्ने, कसरी हामीले बेरोजगारी समस्या समाधान गर्ने भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामी प्रदेशको कुरा गर्दाखेरि कतिपय प्रदेशको नाममा अझै पनि सहमति हुन सकेको छैन। प्रदेश नम्बर 1 मा अझै पनि प्रदेशको नाम के राख्ने भन्ने बारेमा छलफलै हुन छोडेको छ। किन छलफल हुन छोड्यो, के कारणले? प्रदेश नम्बर 2 को अवस्था पनि त्यस्तै छ। त्यहाँ पनि 2/3 मत छैन सत्तारूढ दलसँग, जनता समाजवादी पार्टीसँग। त्यसैले त्यहाँ राजधानी र नामको बारेमा पनि कुरा मिलेको छैन। यसबारेमा पनि आज हामी चर्चा गर्दैछौँ। र हिजो बुटोलमा उद्योगपति व्यापारीहरूले नेपाल कम्युनिस्ट पार्टी किन छोडे त, के कारणले छोडे? आज हामी यसबारेमा पनि गहिराइमा गएर समीक्षा गर्छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, नेपाली बस सुन्दै गर्नुहोस्। स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ, चाहना पूरा हुन्छ सधैँ जब सिजीमै छ सबै। सिजीमै छ सबै। सिजीको शानदार राइस कुकर, मिक्सर, फ्यान, वाटर डिस्पेन्सर, हटपट, आइरन, टेलिफोन, ग्यास स्टोभ, हिटर र बल्ब जस्ता उपयोगी अनि किफायती साना घरेलु उपकरणहरूबाट पाउनुहोस् पूर्ण सन्तुष्टि। किन रोज्नु अरू कुनै, जब सिजीमै छ सबै। सिजी, इन्स्पायरिङ लाइफ। नेपालीहरूको महान पर्व, नेपालीको आफ्नै गर्व। सिजीसँग यो वर्ष बाँडो खुसी जोडो हर्ष, कुशल स्वास्थ्य असल चाड, उपहारको मजा खाली जाँदैन हात।
यो दशैं र तिहार पर्वमा आफ्नो सीजी ब्रान्डको सामान खरिदसँगै जित्नुहोस् लाखौंको क्यासब्याक र स्योर शट उपहारहरू। सीजी इन्स्पायरिङ लाइफ। सबैको माग हामी सबैको चाहना चाहना आफ्नो र प्रियजनको सुस्वास्थ्यको कामना। अपग्रेड गरौँ लाइफस्टाइल, ढुक्क रहौँ मनमा, स्वच्छ रहौँ एलजी सँग, वृद्धि गरौँ बचतमा। यो पर्वमा एलजी का घरायसी सामानहरू खरिद गरी हेल्दी लाइफस्टाइललाई अपग्रेड गर्नुहोस् र साथमा 40% सम्मको क्यासब्याक र हात खाली नजाने आकर्षक उपहार प्राप्त गर्नुहोस्। एलजी लाइफ्स गुड। रौनक बढायो मेरो किचनको, मेरो लाइफ भयो इजी। जहिलेदेखि घर भित्र आयो सीजी सीजी सीजी। एभन बन्छ खाना सीजीको राइस कुकरमा, मिक्सर प्रेसर कुकर बचत हुन्छ टाइममा। सजिलो राम्रो ग्यास स्टोभ यसकै भरोसा छ अब सीजीका किचन अप्लायन्सेसमै। हजुर, सीजीका स्मार्ट किचन अप्लायन्सेस घर भित्राउनुहोस् र आफ्नो घरको शोभा बढाई समयको बचत र जीवन सहज बनाउनुहोस्। सीजी इन्स्पायरिङ लाइफ। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा शिक्षा सचिव गोपीनाथ मैनाली हुनुहुन्छ। गोपीनाथ मैनालीजी, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। हिजो तपाईँ शिक्षण अस्पताल जानुभयो र गोविन्द केसीसँग कुराकानी गर्नुभयो। गोविन्द केसी र तपाईँको बीचमा के कुराकानी भयो भन्नुहोस्। हिजो म नेपाल सरकारको तर्फबाट सत्याग्रहरत डाक्टर गोविन्द केसी, जो भाद्र 29 गतेदेखि सत्याग्रह केही मागहरू राखी सत्याग्रह गरिरहनु भएको छ, उहाँसँग उहाँको चाहिँ स्वास्थ्य स्थिति के छ, उहाँका मागहरू के हुन् र चाहिँ उहाँले यो विषम परिस्थितिमा चाहिँ यो उहाँले राख्नुभएका धेरै मागहरू पुरा भइसकेको अवस्थामा चाहिँ यो सत्याग्रह छोड्नु उपयुक्त हुन्छ भनेर मैले उहाँलाई चाहिँ अनुरोध गरेँ। तपाईँले अनुरोध गर्नुभयो, तर आधिकारिक रूपमा वार्ता समिति गठन गर्नुपर्छ भनी डाक्टर गोविन्द केसीको माग छ नि त। हो, उहाँले के भन्नुभयो त भन्दाखेरि यस प्रकारको अनुरोधहरू आग्रहहरू मलाई पहिला पनि सरकारबाट भएको छ र त्यही आग्रह गर्न चाहिँ तपाईँ नआएको भए हुन्थ्यो, आउनुभयो, त्यसका लागि धन्यवाद छ। औपचारिक वार्ता टोली गठन भयो भनेदेखि चाहिँ यी मागहरूको विषयमा कुराहरू अगाडि बढाउन सजिलो हुन्थ्यो भन्ने कुराहरू उहाँले राख्नुभयो। होइन, उहाँले राख्नुभयो, तर पनि तपाईँले पनि त्यहाँ गएर आफ्नो कुरा राख्नुभयो। अझै पनि डाक्टर गोविन्द केसीले अनसन तोड्ने सम्भावना छैन। सरकारको भनाइ के हो, पहिला अनसन तोड्ने कि वार्ता गरेर माग पुरा गर्ने? होइन, म सरकारको प्रतिनिधिको रूपमा मैले मात्रै उहाँलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ कोभिड महामारी पनि छ, उहाँको स्वास्थ्य जोखिम पनि बढिरहेको छ र उहाँको चाहिँ राख्नुभएका चाहिँ चिकित्सा क्षेत्रमा सुधार गर्ने सम्बन्धी धेरै कुराहरू, उहाँको मागहरू पूरा भएर चिकित्सा सेवा आयोग गठन भएको छ लगायत उहाँले राखेका मागहरूको चाहिँ अधिकांश चाहिँ पूरा भएको छ। केही पूरा गर्ने क्रममा प्रक्रियामा रहेका केही पूर्वाधारहरू निर्माण हुने क्रममा रहेका र त्यो पूर्वाधार निर्माण भइसकेपछि स्वतः कार्यान्वयनमा आइहाल्ने, कोही आंशिक कार्यान्वयनमा आएका छन् जस्ता कुराहरू भएको हुनाले यो विषम परिस्थितिमा दुईवटा कुरा, एउटा राष्ट्रिय समस्याको कुराहरू छ, कोरोना महामारी कुरा, र अर्को कुरा स्वयं उहाँको पनि स्वास्थ्य जोखिम बढिरहेको छ। यस्तो अवस्थामा उहाँको मागहरू अधिकांश पूरा भएको अवस्थामा सत्याग्रह फिर्ता लिनु उपयुक्त हो भनेर मैले उहाँलाई अनुरोध गरेको छु र उहाँले अनुरोध गर्दाखेरि चाहिँ एउटा वार्ता टोली भइदिए हुन्थ्यो भन्ने आशयको कुराहरू मलाई चाहिँ उहाँले व्यक्त गर्नुभयो र उहाँ र म लगभग मैले कुरा राखेँ, उहाँले आफ्नै मुखले कुरा राख्नुभयो। उहाँको टिमसँग पनि, उहाँको सहयोगी वार्ता टिम भनेर एउटा अनौपचारिक समूह बनाउनु भएको रहेछ, उहाँसँग पनि मैले त्यसपछि उहाँसँग छलफल गरिसकेपछि उहाँसँग पनि थोरै छोटै भए पनि मैले कुराकानी गरेर फर्केको छु। औपचारिक वार्ता सुरु भएको छैन, ठ्याक्कै भन्नुहोस्, वार्ताको कुरा गरेको मैले। यो औपचारिक वार्ता, यसलाई औपचारिक भने पनि भयो, अनौपचारिक भने पनि भयो। यो वार्ता भन्दा पनि हामी छलफल गर्न गएका हौँ। अब वार्ताको लागि त उहाँले चाहिँ सरकारको आधिकारिक वार्ता टोली चाहिन्छ भन्ने किसिमको आशयको कुराहरू गर्नुभयो। उहाँको भनाइको अनुसारको वार्ता टोली त गठन भएको छैन। त्यसमा वार्ता टोली गठन गर्ने कि नगर्ने सरकारले?
यस विषयमा मैले भन्न सक्दिनँ। होइन, तपाईँले त कुरा गर्नु पर्यो, तपाईँ त शिक्षा सचिव हो नि गोपीनाथ मैनालजी। मैले यसो गरेको छु, उहाँले भन्नुभएको कुराहरू चाहिँ मैले भन्नुपर्ने स्थानमा चाहिँ पुर्याएको छु। त्यस कारणले गर्दाखेरि सरकारले के महसुस गर्छ मैले यहाँभन्दा बढी भन्न सकिनँ नि। अब शिक्षा मन्त्रीले के भन्नुहुन्छ, प्रधानमन्त्रीले के भन्नुहुन्छ? प्रधानमन्त्रीले हिजो सचिवालय स्पष्ट रूपमा भन्नुभएको छ, मैले आधिकारिक रूपमा वार्ता सुरु गरिसकेँ डाक्टर गोविन्द कृष्ण भनेर शीर्ष नेताहरूलाई उहाँले जानकारी गराउनु भएको छ। मैले चाहिँ त्यहाँ भएको सम्पूर्ण कुराहरू मैले मान्य शिक्षा मन्त्रीज्यूलाई चाहिँ आएर सम्पूर्ण कुराहरू चाहिँ ब्रिफिङ गरेको छु, त्यहाँ भएको कुराहरू। र त्यसपछि मैले नेपाल सरकारका चाहिँ मुख्य सचिवलाई पनि मैले सम्पूर्ण कुराहरू यस्तो भएको छ भनेको छु। अब यसलाई मन्त्रीज्यूहरूले मन्त्री परिषदले कसरी लिन्छ मैले भन्न सक्दिनँ। होइन, तपाईँहरूले पनि एकदम गम्भीर भएर वार्ता सुरु गर्नु भएन क्या गोपीनाथ मैनालजी? यत्रो दिन भइसक्यो, 24 दिन भइसक्यो गरेर सुरु गरेको। यो दायित्व सरकारको होइन भने सरकार बेखबर भएर बस्ने जहिले पनि हाम्रो देशमा एउटा नागरिकलाई नबचाउने, जीवन रक्षा नगर्ने। पूर्व प्रधानमन्त्रीहरूले भनिसक्नुभयो जीवन रक्षा गर्नुपर्छ भनेर, माधवकुमार नेपालले, बाबुराम भट्टराईले, शेरबहादुर देउवाले, जलाल खनालले, प्रचण्डले, सम्पूर्ण आदरणीय नेतृत्वले, यहाँहरू जस्तो नागरिक समाजको प्रतिनिधि सम्पूर्णले उहाँको विषय, उहाँको चाहिँ स्वास्थ्यको कुराहरू चाहिँ मुखरित गरिरहनु भएको छ। त्यही संवेदनशीलता भएर नै सरकारले चाहिँ मलाई त्यहाँ पठाएको हो। र यी सम्पूर्ण कुराहरू चाहिँ मैले सरकारको आधिकारिक निकायहरूमा, आधिकारिक व्यक्तिहरूमा मैले रिपोर्ट गरिसकेको छु। यहाँभन्दा बढी मैले के भनौँ? होइन, रिपोर्ट गरेर मात्रै भएन, माग पुरा गर्नु पर्यो गोपीनाथ मैनालजी। होइन, मागको विषयमा धेरै जसो मागहरू पुरा भएको छन्। जस्तो मैले उहाँको 6वटा माग छ भन्नु, 6वटा मागमा कुन कुन माग पुरा भएको छ मलाई बताउनु। जस्तो भन्नु न, एक नम्बरमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने। अनि कहिले सुरु गर्दै हुन्छ MBBS कार्यक्रम भन्नुहोस्? यसको लागि चाहिँ त्यहाँ के छ त भन्दाखेरि चाहिँ भौतिक पूर्वाधारहरू पुरा भएको छैन। 300 बेडको अस्पताल 3 वर्ष अगाडिदेखि चलेको हुनुपर्छ र जसको चाहिँ 60% बेड अकुपेन्सी हुनुपर्छ, जुन यतिखेर सम्भव छैन। एउटा विषयवस्तु त्यो पूर्वाधार पुर्याउनु पर्छ। दोस्रो कुरा उहाँको चाहिँ यसैसँग रिलेटेड के भन्नुभएको छ, गेटा अस्पतालमा चाहिँ कलेज स्थापनाको कुराहरू गर्नुभएको छ। गेटा अस्पताल नेपाल सरकार शिक्षा मन्त्रालय मार्फतको एउटा परियोजना हो। त्यो परियोजना चाहिँ पुरा गर्ने सन्दर्भमा चाहिँ हामीले त्यहाँ भौतिक पूर्वाधार निर्माण, इक्विपमेन्ट खरिद, जनशक्ति उपकरणको व्यवस्थापन गर्नुपर्छ। त्यो कुराहरू नभइकन चाहिँ त्यो सञ्चालन हुन सक्दैन र त्यो हुने प्रक्रियामा छ। त्यसको केही समय लिन्छ होला, प्रक्रियामा छ। त्यस्तै चाहिँ तपाईँको चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पुर्याएर चाहिँ सञ्चालन गर्ने कुरा छ। त्यहाँ नर्सिङ मात्र सञ्चालन भएको छ। त्यस्तै उहाँले चाहिँ प्रादेशिक रूपमा चाहिँ गण्डकी प्रदेश, डोटी, डडेलधुरा, उदयपुर, इलाम, पाँचथर इत्यादि ठाउँहरूमा चाहिँ यो मेडिकल कलेज खोल्ने प्रक्रियाहरू सुरु गरियोस् भन्ने छ। त्यसमा अब यहाँलाई थाहा छ बर्दिवास, बुटोलमा प्रक्रिया अगाडि बढेको छ र केही ठाउँमा सरकारी अस्पताल छैन नि त, मेडिकल कलेज खोइ। त्यसको लागि चाहिँ प्राध्यापक मधुसूदन सुवेदीबाट चाहिँ हामीले प्रतिवेदन लिएका छौँ। त्यो प्रतिवेदन कार्यान्वयन गर्न पनि केही समय लाग्छ नि त। अनि प्रदेश नम्बर 1मा पनि चाहिएला, हरेक प्रदेशमा चाहिएला। होइन, उहाँको चाहिँ त्यो धेरै प्रकारको अलिकति बृहत प्रकारका मागहरू पनि छन्। ती मागलाई एकैचोटि पुरा गर्न सकिने नसकिने भन्दा पनि त्यसको चाहिँ सरकारको एउटा पूर्वाधार विकासको कुराहरू छ। सरकारले त्यसमा सम्भाव्यता हेर्नुपर्ने कुराहरू छ। त्यस पछाडि चाहिँ यसमा चाहिँ लजिस्टिक लगायतको रिसोर्सको कुराको, जनशक्तिको कुराको, यी सबै कुराहरू पुर्याउनु पर्ने छ। त्यस कारणले चाहिँ एकैचोटि अहिले चाहिँ हुँदैन। तर उहाँले उठाउनु भएका जस्तो उहाँले उठाएको चिकित्सा शास्त्रको विषयमा चाहिँ अक्षर साधारणलाई चाहिँ अध्ययन गराउने विषय, जुन उहाँले यसअगाडि उठाएको मागहरूकै आधारमा उहाँलाई धन्यवाद पनि दिनुपर्छ। हामी धेरैले उहाँको प्रशंसा पनि गरिरहेका छौँ, जसको आधारबाट चाहिँ हामीले 75% जति छात्रवृत्ति, उहाँले 60% भन्नुभएको थियो, क्रमशः बढाउँदै जाने भनेर 75% जति छात्रवृत्तिको आधारमा चाहिँ उच्च शिक्षा चिकित्सा शास्त्रमा चाहिँ व्यक्तिहरू पढिरहनु भएको छ। उहाँले चिकित्सा शास्त्र
यो ऊ चाहिँ ऐन जुन छ चिकित्सा सेवा ऐन त्यो ऐनको संशोधनको कुराहरू भन्नुभएको छ। त्यो संशोधनको लागि पनि हामीले केही गिरीको संयोजकतामा चाहिँ एउटा टिम यस अगाडि बनेको छ, त्यसले कामहरू गरिरहेको छ। त्यस कारणले चाहिँ धेरै मागहरू पुरा भएका छन् र अहिलेको स्थिति भनेको विषम स्थिति छ। हामी एकअर्कासँग वार्ता गर्नको लागि पनि हामी चाहिँ सबै व्यक्ति नजिक रहेर गर्न सक्ने अवस्थाको कुराहरू छैन। कोभिडको संक्रमण व्यापक छ, कार्यालयहरूमा, अफिसहरूमा, जनस्वास्थ्य केन्द्र, अस्पतालहरूमा त यहाँलाई थाहा छ झनै बढी विषम अवस्था छ। हामी महत्त्वपूर्ण अफिससम्म छलफलहरू, मिटिङहरूसम्म पनि हामी चाहिँ भर्चुअल माध्यमबाट गर्नुपर्ने अवस्था छ। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो विषम परिस्थितिमा चाहिँ उहाँले यो यी सत्याग्रह जस्ता कुराहरू चाहिँ अहिले चाहिँ लिनुभन्दा पनि यसलाई चाहिँ छोडेर चाहिँ तपाईहरु स्थगनको कुरा गरिरहनु भएको छ हैन। अनसन डाक्टर गोविन्द केसीको भनाइ छ मेरो माग पूरा गर्नुपर्छ भनेर। अब सहमति कसरी हुन्छ? सहमति त यसो भयो, सहमति भन्ने विषयवस्तु त मलाई लाग्छ उहाँ स्वास्थ्य क्षेत्रप्रति असाध्यै संवेदनशील व्यक्तित्व हुनुहुन्छ। उहाँले विगतमा पनि यस्तो अवस्थाहरू आउँदाखेरि स्थगन गर्नुभएको छ, सत्याग्रह छोड्नु भएको छ। जस्तो 11औं वार्ता टोलीमा म पनि थिएँ, शिक्षा सचिव, म त्यतिखेर प्रधानमन्त्री कार्यालयको सचिव थिएँ। हामी 3 जना सचिवको उसमा वार्ता टोली गठन भएको थियो। त्यो बेलामा पनि उहाँले चाहिँ स्वास्थ्य संवेदनशीलता देखाएर छोड्नु भएको हो। त्यस्तै हाम्रो चाहिँ सीमा अवरोध भएको बेलामा पनि उहाँले चाहिँ यसै गरी छोड्नु भएको हो। अहिले त माग धेरै पुरा भएको अवस्थामा र यो असाध्यै विषम परिस्थिति छ। आर्थिक क्रियाकलाप, शैक्षिक क्रियाकलाप, स्वास्थ्य सम्बन्धी क्रियाकलापहरू लगभग धेरै नै प्रभावित भएको अवस्थामा चाहिँ उहाँले त्यो मानवीय संवेदनशीलता, स्वयं उहाँको चाहिँ स्वास्थ्य जोखिम लगायतको कुराहरूको आधारबाट र माग धेरै पुरा भएको अवस्था रहेको सन्दर्भमा पनि उहाँले सत्याग्रह छोड्नुपर्छ भन्ने आग्रह नै सरकारसँग मैले गरेको हो। हैन, तपाईले गर्नुभयो, सरकारको तर्फबाट आधिकारिक रूपमा तपाईले छ नि डिल गर्न सक्नुहुन्छ, वार्ता गर्न सक्नुहुन्छ, सबै माग पूरा गर्न सक्नुहुन्छ। त्यो सहमति भएको छ सरकारभित्र, तपाईलाई अधिकार दिएको छ शिक्षा मन्त्रीले, प्रधानमन्त्रीले। मैले चाहिँ धेरै पटक यहाँलाई भने उहाँका अलमोस्ट मागहरू पुरा भएका छन् र केही मागहरू पुरा नभएका मागहरू पुरा हुने क्रममा छन्। मैले यति मात्रै भने हैन। भ्रष्टाचारको काण्डको कुराहरूले उठान गर्नु भएको छ, काण्डै काण्ड छ हाम्रो देशमा, त्यसबारेमा छानबिन गर्न तपाईले तयार हुनुहुन्छ? होइन, त्यो पनि मलाई चाहिँ के लाग्छ त भन्दा उहाँले उठाउनु भएको कुराहरूमा आधिकारिक निकायबाट छलफल अनुसन्धान भइरहेको होला। अब त्यो विषयमा त मैले बोल्न सक्ने, भन्न सक्ने कुराहरू रहेन। होइन, शिक्षा क्षेत्रलाई सुधार गर्न तपाईहरु किन तयार हुनुहुन्न भन्नुहोस् त? होइन, शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि त हामी अहोरात्र खटिरहेका छौँ, दिनभरि खटिरहेका छौँ। अहिले विषम परिस्थितिमा चाहिँ विद्यार्थीको चाहिँ शैक्षिक क्षेत्र नै कोल्याप्स होला कि भन्ने आधारबाट चाहिँ हामीले चाहिँ यो वैकल्पिक शिक्षाको चाहिँ कुराहरू अगाडि राखिरहेका छौँ। त्यस्तै होइन, वैकल्पिक शिक्षाको कुरा गर्दा प्रभावकारी भएन नि यो त, मान्छेहरूले पढ्नै छोडिसके। होइन, यसो भयो, यसले यहाँलाई यसरी लिनुपर्छ। वैकल्पिक शिक्षा भनेको औपचारिक शिक्षा जस्तो पहिलाको जस्तो हुबहु त्यही रूपमा जानको लागि हामीसँग चाहिँ विभिन्न प्रकारका पूर्वाधारहरू त्यहाँ पनि चाहिन्छ। हाम्रो आदतको कुराहरू छ, हाम्रो सामर्थ्यको कुराहरू छ, पहुँचको कुराहरू छ। यी सबै कुराहरू हुँदा पनि हामीले चाहिँ विभिन्न वैकल्पिक सिकाइका चाहिँ विभिन्न बुझाइका विभिन्न कुराहरू, घरमा चाहिँ सहजीकरण गर्ने कुराहरू, अथवा चाहिँ यसलाई चाहिँ कम्तीमा पनि 60% 45वटा जति देशले त 60% नै कोल्याप्स गरिसकेका अवस्था हुन्छ। हामीले चाहिँ कम्तीमा पनि अहिले लगभग 1/3 जनता चाहिँ घरभित्र छ, बालबच्चाहरू 90 लाख बालबालिकाहरू चाहिँ घरभित्र छन्। त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ 2 प्रकारको कुराहरू, एउटा वैकल्पिक शिक्षाको कुराहरू र एउटा आकस्मिक शिक्षा कार्ययोजना 2077 लिएर आएर चाहिँ हामीले यसलाई चाहिँ सानो सियुजी ग्रुप, एउटा क्लोज ग्रुप बनाएर चाहिँ पठन पाठनको कुराहरू अगाडि बढाउने कुराहरू हामीले चाहिँ गरेका छौँ। 29 को चाहिँ अस्ति भाद्र 29 को स्वास्थ्य शिक्षा, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र जताततै समस्या नै समस्या छ गोविन्द मैनालीजी। होइन, शिक्षा होइन, यो सुधार भन्ने कुरा चाहिँ निरन्तरको प्रक्रिया पनि भएको हुनाले हाम्रा अपेक्षाहरूको आधारमा सुधार कति गर्न सकिन्छ भन्ने एउटा प्रश्न रह्यो। तर सुधारै भएको छैन भन्ने कुराहरूमा मैले यहाँसँग सहमति राख्न सकिनँ, किनभनेदेखि हामी निरन्तर होइन, परिणाम जनताले खोजेका छन् नि गोविन्द मैनालीजी। भाषण मात्रै गरेर भएन, नेताहरूले त कुरा मात्रै गर्नु, शिक्षा मन्त्रीले केही गर्न सक्नु भएन, गिरिराज मणि पोखरेलले।
होइन। शिक्षा मन्त्रीज्यू पनि हामी पनि हाम्रो टिम सम्पूर्ण नै हामी जतिखेर पनि हामी शिक्षा क्षेत्रलाई कसरी सुधार गर्ने, अहिले चाहिँ अवरुद्ध भएको चाहिँ ए लेभलको परीक्षा 12 को परीक्षा यस्तो कुराको लागि पनि महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा हामी हिजो रातिसम्म पनि यही विषयमा छलफल गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि यो विषम परिस्थिति हिजोको जस्तो चाहिँ सामान्य परिस्थितिबाट चाहिँ हामीले शिक्षा भनेको भिडभाड हुने क्षेत्र हो। त्यसकारणले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कोभिडको हटस्पट बन्न दिनु हुँदैन। जीवन ठुलो कुरा हो, त्यसपछि सिकाइ दोस्रो कुरा हो। जीवन र सिकाइलाई सँगसँगै कसरी लाने भन्ने विषयमा त हामी चिन्तित छौँ र यहाँहरू जस्तो चाहिँ आम सञ्चारको माध्यमले पनि हामीलाई घचघचाइरहनु भएको छ। हुनसक्छ यहाँको अपेक्षा अनुसार आम संस्थानको अपेक्षा अनुसार हाम्रो परिस्थिति, हाम्रो चाहिँ क्षमता, हाम्रा अनुभवले यो कुरालाई समर्थन गरेनन् होला। तर हामी चाहिँ यसलाई अहोरात्र खटेर चाहिँ सम्पूर्ण शिक्षक समुदाय, सम्पूर्ण शिक्षकहरू, यहाँहरू जस्तो मिडियाहरू र चाहिँ शिक्षाकर्मीहरू, एजुकेसन सेक्टरका एक्टरहरू सम्पूर्ण लागिरहनु भएको छ र यस अवस्थामा हामीले गरेनौँ भन्ने भन्दा पनि यसो कुराहरू गर्नुपर्छ भनेर हामी सबैले सकारात्मक भएर चाहिँ एउटा सकारात्मक ऊर्जा दिनुपर्छ, ताकि हामी यो विषम परिस्थितिलाई सबैले, यो सरकार भनेको त एउटा चाहिँ मास मिडिया पनि सरकारको अङ्ग हो अहिले, किनभने सरकार भनेको हिजोको जस्तो कोर्सिभ निकाय होइन नि त। त्यसकारणले गर्दाखेरि हामीले यसलाई चाहिँ एक अर्कालाई आरोप लगाउने अथवा चाहिँ ब्लेम गर्ने भन्दा पनि हामी सहकार्य गरेर चाहिँ शिक्षालाई चाहिँ बिग्रिन नदिनको लागि हामी एकजुट हुनु परेको छ र हामी त्यो प्रक्रियामा चाहिँ छौँ अहिले। होइन, देशभरिको शिक्षकहरूको मलाई फोन आउँछ, तलब आएका छैनन् कतिपयले, तपाईँहरू के हेरेर बस्नुहुन्छ, बेखबर हुनुहुन्छ, अस्थायी शिक्षकको हालत त्यस्तै छ, ज्यालादारीमा काम गर्नेको हालत त्यस्तै छ, प्राविधिक पक्षको कुरा गर्दा त्यस्तै छ, कहीँ काम भएको छैन। होइन, यहाँले उठाउनु भएको मलाई फोन आउँछ, पोखराबाट फोन आयो, प्राविधिक शिक्षकहरूले भने लौ न ऋषि धमलाजी हामीले खाना पाएका छैनौँ, हामीले तलब पाएका छैनौँ। त्यसो भयो अहिले चाहिँ शिक्षाको तलब हामीले यो अनुदानको रूपमा चाहिँ स्थानीय तहलाई पठाउँछौँ। शिक्षाको तलबको व्यवस्थापन गर्ने, निकासा दिइसके पछाडिको व्यवस्थापन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको हो। अब स्थानीय तह पनि सरकारको अङ्ग हो। फेरि मैले त्यसबाट चाहिँ उ गर्न खोजेको होइन। म पनि के कुरामा चिन्तित छु त भन्दाखेरि, म यसअगाडि महालेखा नियन्त्रक थिएँ, जहिले पनि मैले हामी कर्मचारीले जसरी 1 महिनाको महिना मर्ने बित्तिकै तलब पाउँछौँ, शिक्षक पनि कर्मचारी भएकोले महिना मर्ने बित्तिकै तलब पाउने व्यवस्था कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी छलफलमा थियौँ। त्यो प्रक्रिया चाहिँ अहिलेसम्म गर्न सकेको छैन। यो कुरासँग यहाँसँग म सहमत छु। त्यसलाई लानुको लागि के गर्न पर्छ भन्ने मैले अस्ति शिक्षक यो महासङ्घका साथीहरू, ट्रेड युनियनका साथीहरू, धेरै ट्रेड युनियन हुनुहुँदो रहेछ, उहाँसँग पनि छलफल गरेँ। म पनि बुझ्दैछु, माननीय मन्त्रीज्यूसँग पनि मैले कुरामा छलफल गरेको छु। कसरी अगाडि बढाउन सकिन्छ त्यो तलबको कुराहरू, अब दरबन्दी मिलानको कुराहरू, अब शिक्षा सम्बन्धी ऐनहरू, कानुनहरू पनि अलिकति चाहिँ बनाउनु पर्ने कुराहरू रहेछ, किनभने संहिताको भावना अनुसार चाहिँ कानुनहरू बनिसकेकै रहेनछ। त्यसकारणले गर्दाखेरि चाहिँ ती लिगल इन्फ्रास्ट्रक्चर पुरा गर्नुपर्छ। हामीले त्यो पुरा गरेपछि चाहिँ हामीले चाहिँ शिक्षकको समायोजन गर्ने, अस्थायी शिक्षकको चाहिँ व्यवस्थापन गर्ने लगायतका कुराहरूमा हामीले साथ जानुपर्छ। यसलाई अलिकति एग्रेसिभली जानुपर्छ, सबैको मन जितेर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। तर बोर्डिङमा तपाईँलाई थाहा छ तलबै पाएका छैनन् कतिपय शिक्षकहरूले। अब विद्यालय यो संस्थात्मक विद्यालयहरू, निजी क्षेत्रका विद्यालयहरूकोमा चाहिँ दुईतर्फको उहाँहरूले अस्ति हामीले मेयर फोरममा पनि छलफल गऱ्यौँ। काठमाडौँ उपत्यका मेयरहरू, विभिन्न जिल्लाका सिडिओ साहबहरू, शिक्षा इकाइका चाहिँ प्रमुखहरूसँग चाहिँ विचारहरू, भावनाहरू लिएर चाहिँ कुराहरू गऱ्यौँ। कतिपय ठाउँमा पढाइहरू सुरु गर्न खोजिएको रहेछ, स्वास्थ्य जोखिम हुनु हुँदैन, किनभने यो साउन 4 को चाहिँ निर्णय अनुसार, नेपाल सरकारको निर्णय अनुसार चाहिँ यसलाई चाहिँ नेगेटिभ टेस्ट राखेको छ। पढाउँदाखेरि स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्छ भन्ने कुराहरू गरेका छौँ। त्यो अधिकांश बोर्डिङ स्कुलहरूको चाहिँ दुईटा गुनासो छ। एउटा होइन, बोर्डिङले तपाईँलाई थाहा छ तलब चाहिँ नदिने अनि फिस चाहिँ विद्यार्थीले तिर्नुपर्ने हो। यस विषयमा पनि अब यो नेपाल सरकारले नै राज गरेको अथवा चाहिँ स्थानीय तहले यसलाई चाहिँ समन्वय गरिरहेको छ। स्थानीय तहले कति तलब लिने वा कति, यो चाहिँ स्थान अनुसारको फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यहाँभन्दा बढी अहिले केही पनि भन्न सकिनँ। हामी यस विषयमा निरन्तर छलफलमा चाहिँ छौँ। त्यसमा जाँदा मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले सुधार गर्छु भन्नुभएको छ, सुधार भएको छैन, शिक्षा क्षेत्रको कुरा गरिरहेको छु मैले। गोपीनाथ मैनालजी।
छट्टै सरकार कहाँ असफल भयो, कहाँ चुक्यो, समस्या किन समाधान भएन, असफल छैन, सरकार असफल छैन, सरकार सफल छ। हामीले चाहिँ निरन्तर यसको कुरालाई चाहिँ यो सफलता अरू बाँकी कामहरू गर्नको लागि विभिन्न स्टेक होल्डरसँग छलफल गरेर कानुनी पूर्वाधारहरू तयार गर्ने, नीतिगत पूर्वाधार तयार गर्ने विषयमा चाहिँ हामी संलग्न भएर हामी कामहरू गरिरहेका छौँ। हामी असफल छैनौँ, तर कतिपय गर्नुपर्ने कुराहरूमा चाहिँ केही पछि होला हामी गरिरहेका छौँ। हस्, धन्यवाद। थ्याङ्क यू सो मच गोपीनाथ मैनालजी, समय दिनुभयो। नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही समयको विश्रामपछि पुनः आउनेछु। छोरी, यो छोरी, ए बाबा हो होइन, कति झुन्डिरा हो यो ल्यापटपमा। अरे शिव भगवान, हजुरकै काम गरिरहेको त हो। मेरो काम रे। अनि हो त, हजुरको खाता खोल्न लागेको नि। खाता होइन, के भन्छ यो? ल लिनुहोस् हजुरको खाता नम्बर। अब दाजुलाई विदेशमा पठाइदिनुहोस् र पैसा पठाउन भन्नुहोस्। ए भगवान, घरमै बसी बसी यस्तो सेवा। हो त, कृषि विकास ब्याङ्कले जहाँबाट पनि खाता खोल्न सक्ने सुविधा ल्याएको छ नि। विस्तृत जानकारीका लागि आजै adbl.gov.np सर्च गरौँ र आफूले चाहेको खाता शून्य मौजातमा तुरुन्तै खोलौँ। सम्पूर्ण सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको बैंक कृषि विकास ब्याङ्क। हे बाबा, हेर त हेर कृषि विकास बैंकको सेवा। गौतम बुद्धको जन्मभूमि नेपाल हो। सगरमाथा हाम्रै देश नेपालमा छ। हिमाल पहाड तराई जहाँ रहे नि हामी नेपाली। हो त, बुद्ध र सगरमाथा देशका गरिमा, तिमी बाबा आमाकी गरिमा, अनि हामी सबैको गरिमा। गरिमा विकास ब्याङ्क होइन त बाबा? हो नि छोरी, हाम्रो आर्थिक समृद्धिको विश्वासिलो सारथी गरिमा विकास ब्याङ्क नै त हो नि। मेचीदेखि महाकालीसम्म, हिमाल पहाड र तराईका गाउँदेखि सहरसम्म सरल र पूर्ण ब्याङ्किङ सेवा प्रवाह गरिरहेको हामी सबैको मन जित्न सफल राष्ट्रिय स्तरको विकास ब्याङ्क गरिमा विकास ब्याङ्क। एक्सेस टु ऑल। दिपा, दिपा। किन दीपक? हेर न, मेरो घर केही समयलाई रुङ दिनु पर्यो है। मेरो छिमेकीको भाइको श्रीमतीलाई क्यान्सर भएछ। बिचराको आफ्नो कोही छैन, उसँगै दिल्ली गइदिनु पर्यो कि कसो गरौँ दिपा? ए, अति नै पर्दैन नि। अनि सुन, दिल्ली सिल्ली पनि जानु पर्दैन। नेपालकै झापा जिल्लाको बिर्तामोटमा यही 76 साल पुसदेखि दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर हस्पिटल सञ्चालनमा आइसकेको छ नि। यो हस्पिटल त चान्चु नै होइन नि, 300 बेडको क्यान्सर हस्पिटल हो। त्यो पनि अमेरिकामा बनेको विश्वकै अत्याधुनिक ट्रुबिम लिनियर एक्सिलेटरबाट हाम्रो शरीरमा भएको कुनै पनि ट्युमर तथा क्यान्सरको 15 सेकेन्डमा नै स्क्यान गरी 39 सेकेन्डमै रेडिएसन दिने मेसिन हो। अझ पाठेघरको त महिलाहरूलाई थाहै नपाई इन्टरनल रेडिएसन थेरापी दिने ब्रेकी थेरापी पनि छ। त्यो त झन् दिल्लीको भन्दा पनि अत्याधुनिक नयाँ प्रविधि हो नि। यति मात्र कहाँ हो र दीपक, क्यान्सरको अवस्था कस्तो छ भनेर पत्ता लगाउने पेट स्क्यान मेसिन, महिलाहरूको स्तन क्यान्सरको थाहै नदी अटोमेटिक तरिकाले बायोप्सी निकाल्ने 3D मेमोग्राम, 128 स्लाइसको 4D स्क्यान, 3 टेस्लाको MRI, डेक्सा स्क्यान, गामा क्यामेरा, टाउकोको ट्युमर निकाल्न न्यूरो नेभिगेसन मेसिन, क्यान्सरको अपरेसनको लागि अत्याधुनिक मोड अपरेसन थिएटरबाट सेवा र सुविधा दिन्छ। अनि सुन दीपक, केमोथेरापी लिनलाई त डे केयर अझै कति राम्रो छ नि। अहिले त दिल्ली गएका सबै जसो मान्छेहरू त्यही क्यान्सर हस्पिटलमा आउन थालिसके। अस्ति म गएर हेर्दा त 3 छक्क परे। भाषा पनि आफ्नै, अनि कति सजिलो। दिल्लीमा गएर बस्नुपर्ने झन्झटबाट मुक्त, घरको खाना खाएर दिल्लीको भन्दा राम्रो उपचार, अनि दिल्लीको भन्दा आधा खर्चमै उपचार हुन्छ। बुझ्यौ तिमीले? ल दिपा, त्यही जानु पर्यो त्यसो भए। ल हुन्छ। ल ठेगाना लेख त। पूर्वाञ्चल क्यान्सर हस्पिटल प्राली, मेची अञ्चल प्रदेश नम्बर 1, झापा जिल्ला बिर्तामोड, बीएमसी टिचिङ हस्पिटल सँगै। फोन नम्बर 023 545 942 546 180 546 325, मोबाइल 9814 080 689 98 010 00825। सूचना भारतीय, ब्रिटिश, नेपाली सेना, पुलिस र अन्य सुरक्षा निकायबाट अवकाश प्राप्त भूपू सैनिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरी नेपाल सरकारले दिँदै आएको सामाजिक सुरक्षा भत्ता रोक्ने निर्णय भूपूहरूको कल्याणकारी योजना सञ्चालनको लागि दिएको काठमाडौँ र पोखराको जमिन पनि उपभोग गर्न नपाएको र भारत सरकारले दिने भनेको सीएसडी सुविधा पनि सञ्चालन गर्ने अनुमति नदिएकाले संगठित हुन देशैभरका भूपूहरूलाई सम्पर्कको लागि अनुरोध गर्दछौं। अध्यक्ष कर्णेल धनबहादुर थापा, मोबाइल 98 460 97 260, सह अध्यक्ष क्याप्टेन किशन बहादुर थापा, मोबाइल 98 570 38 196 र महासचिव सुबेदार कुलबहादुर केसी 98 570 33 863। अनुरोधक संयुक्त भूतपूर्व सैनिक एवं प्रहरी कल्याणकारी महासंघ नेपाल।
यो दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा सिम टिभीले ल्याएको छ सिम टिभी फाइदाको आइडिया। यस पर्वमा सिम टिभी जोड्नुहोस् र लिनुहोस् उत्कृष्ट HD र SD च्यानलहरूको मजाका साथ फाइदै फाइदा। यस योजनाका बारेमा जानकारी लिन टोल फ्री नम्बर 1660014400 वा स्थानीय केबल अपरेटरसँग सम्पर्क गर्नुहोस्। सिम टिभी, नेपाल's #1 डिजिटल केबल नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा हुनुहुन्छ। सूर्य थापाजी, हजुर, तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। स्वास्थ्य स्थिति कस्तो छ? कोरोना संक्रमण हुनुभएको छ? रिपोर्ट पोजिटिभ आएको छ। खासमा लक्षणहरू जुन भनिएको छ लक्षणहरू त्यस्तो चाहिँ केही देखा परेको छैन। लक्षणहरू केही पनि देखा परेन है? स्वास्थ्य एकदम ठिक छ? ठिक त अब कसरी भन्ने, पोजिटिभ रिपोर्ट भएको हुनाले नै होम आइसोलेसनमा बसिरहेको हो। अब मलाई के बताउनुहोस् भन्दाखेरि प्रदेश नम्बर 5 को कुरा गर्दाखेरि नाम लुम्बिनी, राजधानी देउखुरी भयो। त्यसमा तपाईँको पार्टीभित्र चाहिँ सर्वसम्मत मत हो नेपाल कम्युनिस्ट पार्टीभित्र? तपाईँले कहीँ विवाद देख्नुभयो र त्यसमा कहीँ असहमति देख्नुभयो र कहीँ समस्या देख्नुभयो र? समस्या त आयो नि। बुटोलमा तपाईँलाई थाहा छ त्यत्रा उद्योगपति व्यापारीले चाहिँ तपाईँको पार्टी छोडे। तपाईँले कहाँको सूचनाका आधारमा कुरा गर्नुभयो? यो चाहिँ व्यापारीले, उद्योगपतिले अथवा तपाईँले, मैले भन्दा पनि प्रदेश सभाले 3/4 भन्दा बढी मतले निर्णय गरेको विषय हो। यो प्रदेश संविधान कानून बमोजिम प्रदेश सभाको अधिकार क्षेत्रको विषय हो। बहस छलफलका क्रममा त विभिन्न तर्कहरू हुन्छन्, विभिन्न छलफलहरू हुन्छन्, विभिन्न आग्रहहरू हुन्छन्। बुटोलका साथीहरूले बुटोलमा प्रदेशको राजधानी, स्थायी राजधानी हुनुपर्छ भनेर माग गर्दा के अनौठो कुरा भयो र? उहाँहरूले माग गर्नुभयो, उहाँहरूले प्रयास गर्नुभयो, उहाँहरूले तर्क गर्नुभयो, बहस गर्नुभयो। अरू ठाउँका साथीहरूले अरू ठाउँमा प्रयास गर्नुभयो। प्रदेश सभाले गठन गरेको विशेष समितिले 12वटै जिल्लामा अध्ययन गरेर राय सल्लाह सुझाव लिएर सबैको अभिमत लिएर पहिलो यही भालुवाङ र आसपासको राप्ती उपत्यका क्षेत्र, दोस्रो बुटवल, तेस्रो कपिलवस्तुको बुद्धभूमि आसपासको क्षेत्रलाई राजधानीका निम्ति प्रस्ताव गर्ने भनेर चाहिँ 3वटा विकल्पहरू प्रस्तुत होइन। 3वटा विकल्प आयो तर पनि त देउखुरी नै भयो होइन? देउखुरीको बारेमा त तपाईँको पार्टीभित्र विवाद भयो नि त। पहिलो विकल्प जहाँ प्रस्तुत भएको थियो प्रदेश सभाले 3/4 बहुमतले, 2/3 बहुमतले भए पुग्थ्यो। यति भारी मतले चाहिँ देउखुरी, खास गरी 4वटा जिल्ला दाङ, अर्घाखाँची, प्युठान र कपिलवस्तुका 4वटा जिल्लाको संगम क्षेत्रलाई बृहत्तर राजधानीका रूपमा, राप्ती उपत्यकाको तटीय क्षेत्रलाई बृहत्तर राजधानीका रूपमा चाहिँ अगाडि बढाउने, त्यसको विकासलाई अगाडि बढाउने, पूर्वाधार निर्माण गर्ने, त्यतिन्जेलसम्म अस्थायी राजधानीका रूपमा बुटोलबाटै काम गर्ने र चाहिँ योजनाबद्ध स्वप्निल सहर र चाहिँ बृहत्तर राजधानीको अवधारणा अन्तर्गत चाहिँ राम्रो पूर्वाधार विकास गरिसकेपछि राजधानी प्रदेश सभाको निर्णय भएको ठाउँबाट सञ्चालन गर्ने कुरा त मुख्यमन्त्री। होइन, धेरै गाह्रो छ नि सूर्य थापाजी। अझै पूर्वाधारको लागि कति खर्च हुने हो? अर्बौं खर्च हुन सक्छ। देश निर्माण गर्न देशको चाहिँ बगरमा लएर तपाईँले राजधानी राखिदिनु भएको छ। मैले भन्दैछु देश विकास गर्न, देशको कायापलट गर्न, पूर्वाधार निर्माण गर्न खर्च लाग्न सक्छ, लगानी गर्नुपर्ने हुन सक्छ। यो त कुन तपाईँले नयाँ कुरा गर्नुभयो र? संसारभरि नै विकास लगानी बेगर, पूर्वाधार लगानी बेगर कहाँ भएको छ र? त्यसो मलाई बताउनुहोस्, तपाईँको पार्टीभित्र तपाईँले विवाद छैन भनेर भनिरहँदाखेरि 14 जना सांसदले असन्तुष्टि व्यक्त गरे प्रदेश सभाको। तपाईँले पहिला नोट अफ डिसिजन लेखे। तपाईँले छलफलको क्रममा संसदीय दलमा आफ्ना मतहरू राख्ने क्रममा जस्तो कपिलवस्तुबाट निर्वाचित सांसदहरूले तेस्रो विकल्प कपिलवस्तु, रूपन्देहीबाट निर्वाचित सांसदहरूले दोस्रो विकल्प रूपन्देही र अरू चाहिँ धेरै सांसदहरूले पहिलो विकल्प भालुवाङ र आसपासको क्षेत्र
राजधानी बनाउनु राम्रो हो भनेर तर्क बहस गर्दा राखिएका मत अभिमतहरूका बारेमा त आज दृष्टिकोण बनाउनु भएन। तपाईँले धेरै पुरानो कुरा गर्नुभयो। होइन, तपाईँको पार्टीभित्र शङ्कर पोखरेलले जित्नुभयो, विष्णु पोखरेलले हार्नुभयो, त सही हो? त्यसो भए मलाई बताउनुहोस्। यो यस्तो हिसाब किताब गर्ने फुर्सदिला साथीहरूले गरिरहनुहोस्। कुरा के हो भने यो प्रक्रिया अगाडि बढाउने सन्दर्भमा मैले भनेको थिएँ प्रदेशको राजधानी र नामाकरण र राजधानी निर्धारणको विषयमा चाहिँ पार्टीका हाम्रा नेताहरू महासचिव विष्णु प्रसाद पौडेल र मुख्यमन्त्री शङ्कर पोखरेलले यो प्रक्रिया अगाडि बढाउने टुङ्गोमा पुग्ने विषयमा त उहाँहरू बीच पनि उन्नत आन्तरिक समझदारी थियो। अब मत त आफ्ना आफ्ना हुने भए विष्णु प्रसाद पौडेलले रूपन्देही बुटवलमा राजधानी हुनुपर्छ भनेरै अडान राख्नु भएको थियो। उहाँको असहमति निर्णयमा उहाँको असहमति पछिसम्म पनि सार्वजनिकै थियो, उहाँ त्यही अडानमै हुनुहुन्थ्यो। मुख्यमन्त्रीज्यूले चाहिँ यो समग्र प्रक्रियाको नेतृत्व गर्नुभयो, पार्टी नेतृत्वलाई कन्भिन्स गर्नुभयो, प्रस्ताव अगाडि बढाउनुभयो, संसदीय दलमा छलफल गराउनुभयो, त्यहाँबाट व्हिप जारी भयो, प्रदेश सभामा छलफल गराउनुभयो, पक्षभित्र सहमति गर्नुभयो, प्रतिपक्षलाई पनि चाहिँ यो प्रक्रियामा चाहिँ आफ्ना कुराहरूले कन्भिन्स गर्ने कोसिस गर्नुभयो, सकेसम्म सर्वसम्मत बनाउने कोसिस गर्नुभयो। होइन, विशेष समितिले दिएको प्रतिवेदन संसदमा छलफल नै भएन, एकलौटी रूपमा केन्द्रको आदेशले चाहिँ भयो नि त, त्यहाँ त निर्णय त प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको निर्देशनले भएको छ नि त। तपाईँले यो एकदम गलत कुरा गर्नुभयो। विशेष समितिको प्रतिवेदन संसदका प्रदेश सभा संसदका सभामुख समक्ष प्रस्तुत भयो। प्रतिवेदन हुबहु शब्द छलफल गर्ने भन्दा पनि त्यसको निष्कर्ष त्यसले प्रस्तुत गरेका विकल्पहरूका बारेमा चाहिँ प्रदेश सभा संसदीय दलमा पार्टीमा सांसदहरूका बीचमा छलफल भयो। मुख्यमन्त्रीज्यूले प्रत्युत्तरका क्रममा पनि यस्ता विकल्पहरू मध्ये नै हामीले चाहिँ यो प्रक्रिया अगाडि बढाएका हौँ भनेर अन्तिममा भोटिङ गर्नुभन्दा अगाडि पनि स्पष्ट गर्नुभएको छ। छलफल गर्नका निम्ति बाजा बजाउनु पर्ने, त्यसै अनुरूपका चाहिँ सङ्गीत धुन बजाउनु पर्ने, त्यसै अनुरूपको लय सृजना गर्नुपर्ने त होइन नि। प्रतिवेदनको निष्कर्ष अनुरूप चाहिँ प्रदेश सभाले छलफल गरेको छ, विकल्पहरूका बारेमा छलफल गरेको छ, सांसदहरूले आफ्ना मतहरू राख्नु भएको छ र प्रदेशले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। यो निर्णय त संविधान कानुन बमोजिमको लिनुपर्ने निर्णय हो। थाई राजधानी, थाई प्रदेशको नाम निर्धारण गर्नुपर्ने विषय हो। अस्थायी रूपमा काम चलाउ र तदर्थ नाम त पहिल्यै तोकिएको थियो नि। अस्थायी नाम चाहिँ नामैको प्रकृति अनुसार पनि अस्थायी हुन्थ्यो। अस्थायी छवटा प्रदेशमा चाहिँ पहिलेको अस्थायी राजधानी बनाइयो, तर एक प्रदेशमा किन भएन? 5 नम्बर प्रदेशमा अस्थायी राजधानी तोक्दाखेरि कुनै वैज्ञानिक आधार, कुनै त्यस्तो चाहिँ अध्ययन, त्यस्तो विश्लेषण गरिएको थिएन। ती चाहिँ तत्कालीन चुनावी सरकारले, चुनाव अघिको सरकारले निर्वाचन परिणाम अझ आउने र आइसकेपछिको क्रममा हतारमा निर्धारण गरेको थियो। अस्थायी राजधानी तोक्नुपर्ने, प्रदेशको कामलाई अस्थायी रूपमा संयोजन गर्नुपर्ने महसुस त्यतिखेरको सरकारले गरेको थियो होला। अब प्रदेश नम्बर 5 अहिले जो लुम्बिनी प्रदेश भएको छ, यसमा पूर्वी रुकुमको माथि प्वाङदेखि कर्णाली पुल बर्दिया राजापुरदेखि दाउन्नेसम्म, पाल्पाको चाहिँ रामपुर अझ अगाडिको चाहिँ क्षेत्रसम्म जुन विशाल फैलिएको क्षेत्र छ, तपाईँले हेर्नुभयो भने बुटवल राजधानीका कारणले विकास भएको, विकास हुने वा अगाडि पछाडि हुने सहर होइन। बुटवल बेग्लै हिसाबले भिन्न रूपमा विकास भएको र राजधानी नहुँदा नै यति विकास भएर अगाडि बढेको र यसमा राजधानी हुने र नहुने कुराले तात्विक अन्तर राख्दैन। अब अहिले चाहिँ निर्धारित नयाँ राजधानीको कुरा गर्नुभयो भने कर्णाली पुलबाट पनि यो 3 घण्टामा भालुवाङ आउन सकिन्छ। रुकुमकोटबाट पनि चाहिँ यो 3 घण्टामा रोल्पा हुँदै प्युठान भएर त्यहाँ आउन सकिन्छ। त्यसपछि दाउन्नेबाट पनि 3 घण्टामा त्यहाँ आउन सकिन्छ। समयको हिसाबले, पाएकका हिसाबले, दूरीका हिसाबले, अवस्थितिका हिसाबले, विकासको सम्भावनाका हिसाबले, नदी सभ्यताको हिसाबले, तटीय किनारको अवस्थितिका हिसाबले, भौगोलिक उपलब्धताका हिसाबले, दीर्घकालीन विकासको आधारका हिसाबले, त्यस्तो सम्भावनाका हिसाबले, व्यापक गृह योजना निर्माण गरी तदनुरूपको स्वप्निल सहर निर्माणको चाहिँ आकांक्षा परिपूर्तिका हिसाबले, हर हिसाबले
यो उपयुक्त वैज्ञानिक वस्तुपरक तथ्यपरक र सही निर्णय भएको छ। त्यसमा मलाई के बताउनु भन्दाखेरि डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार किन तयार भएन भन्नुहोस् त? तपाईहरु कहाँ चुक्नु भएको छ? म यतापट्टि जान चाहिनँ। मैले तपाईँलाई भनेको पनि थिएँ। तपाईँले मलाई अनुरोध गर्दा मैले प्रदेश नम्बर 5 को नयाँ नाम लुम्बिनी र चाहिँ त्यसको नयाँ राजधानी राप्ती उपत्यका भालुवाङ क्षेत्र आसपासको बारेमा मात्रै कुरा गर्छु। म त्यही प्रदेशको बासिन्दा हुनुको नाताले आफ्नो खुसी मात्रै तपाईँसँग राख्छु भनेको थिएँ। तपाईँले सोधेको विषयमा अरू सम्बन्धित व्यक्तिहरूसँग चाहिँ पछि कुरा गर्नु होइन। प्रधानमन्त्रीले साँच्चै वार्ता गर्न नचाहनु भएको हो कि होइन त्यो त भनिदिनुस् न तपाईँ। प्रधानमन्त्रीज्यूले वार्ता गर्न नचाहनु भएको अथवा वार्ता गर्न जरुरी नभएको भन्ने ढङ्गले विषयलाई नकारात्मक रूपमा प्रस्तुत नगर्नुहोस्। सरकारले गोविन्द केसीसँग संवाद गरेको छ। संवादको प्रक्रिया अगाडि बढेको छ। त्यो कसरी कहाँ को संलग्न भन्ने बारेमा यो विस्तृत कुरा म तपाईँलाई भन्न चाहन्न। म फेरि पनि चाहिँ के भन्न चाहन्छु भने राप्ती उपत्यकातर्फ नै तपाईँलाई लैजान होइन। राप्तीको कुरा म तपाईँसँग गरौँला, तर एउटा प्रश्नको उत्तर दिनुहोस् न तपाईँ। अब मन्त्रीमण्डल पुनर्गठन हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस्। म यो विषयमा पनि अहिले तपाईँसँग कुरा गरिनँ। मन्त्री परिषदको पुनर्गठन प्रधानमन्त्रीज्यूले आफूलाई आवश्यक महसुस भएको अवस्थामा गर्नुहुन्छ। अब त्यसमा उहाँले गृह कार्य आफ्नो हिसाबले अगाडि बढाउनु भएको छ। पुनर्गठनको विषय पार्टीभित्र छलफल भएको एजेन्डाका रूपमा अघि सारिएको सचिवालय तहमा नेताहरूले सुझाव दिनुभएको र प्रधानमन्त्रीज्यू र पार्टीका अर्का अध्यक्ष कार्यकारी अध्यक्ष बीच चाहिँ यसमा अन्तिम रूपमा टुङ्गोमा पुग्ने र चाहिँ मन्त्री परिषद पुनर्गठन गर्ने कुराको त प्रतीक्षा नै भइरहेको छ नि त। त्यसो पुनर्गठन हुन्छ 1 हप्ताभित्रमा, दशैं अघि नै हुन्छ। यो समय मिति एकदम चाहिँ घडी पल्ला तोक्ने काम नगरौँ, तर पुनर्गठनको कुरा त पार्टीमा छलफल भएको एजेन्डा बनेको विषय हो। त्यसो जाँदा पाल्पाको रामपुरलाई त भालुवाङ भन्दा पोखरा नजिक पर्छ नि त। तपाईँले भन्नुभयो सही निर्णय भएको छ देउखुरी राखेर। सुन्नुहोस् ऋषिजी, यस्तो चाहिँ 7वटै प्रदेशमा हुन्छ। जस्तो मेरो घर चाहिँ सदरमुकामबाट 24 किलोमिटर टाढा थियो। त्यहाँबाट मैले पढेको स्कुल अर्घाखाँची चाहिँ सजिलो थियो र मैले अर्घाखाँची पढेँ। म प्युठानको बासिन्दा थिएँ, अर्घाखाँची पढेँ। सजिलो सहजता सीमा क्षेत्र सीमावर्ती क्षेत्र अरू अन्तर प्रदेश चाहिँ सीमा क्षेत्रका बासिन्दाहरूलाई पर्न सक्छ। तपाईँले भनेको पाल्पाका साथीहरूलाई चाहिँ पोखरा नजिक हुन सक्ला। अब मलाई भन्नुहुन्छ भने बुटोल नजिक हुन सक्ला अथवा यस्तो हुन सक्छ। तर कुरो के भने कसलाई कहाँ नजिक पर्छ भन्ने भन्दा पनि यो समग्रमा हेरिन्छ। प्रदेशभरिको जनताको पहुँच पाएक हित वैज्ञानिक आधार त्यो समग्र स्थितिलाई हेरेर चाहिँ निर्धारण गरिन्छ। प्रदेश सभाले विवेक पुर्याउँछ। प्रदेश सभाले रामपुरलाई नै राजधानी बनाएको भए पनि त प्रदेश सभाको निर्णय हो भनेर हामीले मान्नुपर्ने हुन्थ्यो। प्रदेश सभाले विभिन्न आधारहरू अध्ययन गरेर र विकासको सम्भावनालाई पनि मध्यनजर गरेर यो निर्णय गरेको छ। यो संविधान कानुन बमोजिम प्रदेश सभाको क्षेत्राधिकार भित्रको विषय, प्रदेश सभाको विवेकको विषय, प्रदेश सभाको निर्णयको विषय, प्रदेश सभाको चाहिँ आफ्नो विषय भएको हुनाले उसले गरेको निर्णयमा अब किन्तु परन्तु तथापि यस्तो उस्तो यो राम्रो त्यो राम्रो भन्दा पनि यो सबभन्दा सर्वोत्तम निर्णय भएको छ। अब चाहिँ यो निर्णय बमोजिम पूर्वाधार निर्माण गर्ने र राप्ती उपत्यकामा निर्माण हुने राजधानी सहरलाई देशको नमुना सहरको रूपमा प्रस्तुत गर्ने, त्यो पूर्वाधार निर्माण गर्ने, तदर्थ रूपमा भइरहेका प्रदेशका राजधानी भन्दा नयाँ निर्माण गरिने राजधानीको योजनाबद्ध चाहिँ त्यो विकास गर्ने, राजधानी सहर निर्माण गर्ने, त्यसका विभिन्न पक्षहरूलाई ध्यान दिने चाहिँ यो खालको चाहिँ काममा ध्यान दिनुपर्छ। म तपाईँलाई भन्न चाहन्छु मुख्यमन्त्रीज्यूले सम्बोधनका क्रममा बडो महत्त्वपूर्ण कुरा राख्नु भएको छ। राप्ती नदी सभ्यताको तटीय हिसाबले यसको निर्माणको यो सहरको चाहिँ मौलिकताको विशिष्टताको पक्षलाई ध्यान दिइनेछ र उहाँले भन्नुभएको छ राप्ती उपत्यका र गढवा गाउँपालिका, राप्ती गाउँपालिका र गढवा गाउँपालिकादेखि लमैसम्म र चाहिँ भालुवाङदेखि ददेरी बाङ्गेसाल सहित सरुमारानी गाउँपालिका प्युठानका क्षेत्रहरू
र शिवराज नगरपालिका कपिलवस्तु सम्म पनि राजधानीको विस्तारलाई अगाडि बढाउने, त्यस अनुरूप विकासको चाहिँ गुरु योजना बनाउने, राप्ती उपत्यकाको क्षेत्रलाई राजधानीको अङ्गका रूपमा अगाडि बढाउने, यस हिसाबले चाहिँ हामीले चाहिँ एउटा होइन। यसबारेमा मुख्यमन्त्रीको कुरा त मैले हिजो लाइभै गरेको छु होइन, प्रत्यक्ष प्रसारणै गरेको छु भन्नुभएको छ। र अहिले राजधानी सहर निर्माण हुने कुरा तपाईँले मैले भन्दा बढी मुख्यमन्त्रीज्यूले नै अब हेर्नुहोस् काम कति गर्नुहुन्छ। उहाँले बोल्नु भएको कुरा पुरा हुन्छ हुँदैन त्यो हेर्न बाँकी छ होइन, धेरै समस्या छ। परिकल्पना राख्नु भएको छ मुख्यमन्त्रीज्यूको परिकल्पना अनुसार नै मूलतः 4 जिल्लाको भौगोलिक अवस्थिति र 12 जिल्लाको साझा भावनालाई समेटेर यो काम अगाडि बढाउने हो। लुम्बिनी प्रदेशको नाममा खास विवाद भएन, केही जातीय पहिचानका नाम राख्नुपर्छ भन्ने खालका तर्क सुझावहरू पनि थिए। यो आम रूपमा चाहिँ 100% जस्तो 90% जस्तो प्रदेश सभाको संख्याबाट निर्धारित नाम हो लुम्बिनी प्रदेश। अब राजधानीका सन्दर्भमा आफ्नो ठाउँमा राजधानी हुन भए हुन्थ्यो भन्ने धेरै सभासदहरूका आफ्ना आफ्ना तर्कहरू छुट्टा छुट्टै भन्दा ती कुराहरू थिए। समष्टिमा भन्दा सिङ्गो प्रदेश सभाले चाहिँ 82 जना मतदानमा सहभागी मध्ये 69 जनाले मतदान गरेर यो निर्णय भएको छ। यो ऐतिहासिक निर्णय हो। यो प्रदेश 5 लाई लुम्बिनी प्रदेशमा रूपान्तरण र यसको राजधानी निर्धारणका हिसाबले महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। यहाँबाट अगाडि बढेर नै यो प्रदेशको लाई समृद्ध बनाउन र यो प्रदेशको विकासलाई अगाडि बढाउन। अब विकास कति हुन्छ पछि बहस गरौँला। सुरेशजी थ्याङ्क यू सो मच, समय दिनुभयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सुरेशजी, धन्यवाद ऋषिजी, थ्याङ्क यू सो मच। म केही विश्रामपछि पुनः आउनेछु। बचत पनि गर्नुपर्छ, ऋण पनि चाहिन्छ, सुरक्षा र सहज सेवा बैंकबाटै पाइन्छ। बैंकमा खाता अझै खोलौं, राख्नुहुन्न भाका, गाउँ सहर जताततै प्रभु बैंकको शाखा, समृद्धिको सहायत्री प्रभु बैंक नै रोजौं। बैंक रोज्दा आज होइन भोलिसम्म सोचौं। 160 भन्दा बढी शाखा भएको प्रभु बैंक सँगै कारोबार गरौं। प्रभु बैंक, विश्वास लिन्छौं, विश्वास दिन्छौं। सुन त, नेपाल बैंक लिमिटेडले 7.99% ब्याज दरमै घर निर्माण, घर खरिद, थप निर्माण वा मर्मत समार गर्न सुलभ आवास कर्जा ल्याएछ नि। हो त, सर्वाधिक सस्तो ब्याज दरमै उपलब्ध रहेछ। 7.99% ब्याज दर रहेको सुलभ आवास कर्जा निर्माण लागतको 100% सम्म नै कर्जा पनि पाइने रहेछ। अन्य बैंकको घर कर्जा समेत सजिलै स्वाप गर्न पनि सकिने रहेछ नि। सेवा शुल्क पनि अत्यन्तै न्यून रहेछ। कर्जा पनि 3 कार्यदिनभित्रै स्वीकृत हुने। यसमा कर्जा अवधि बढीमा 20 वर्षसम्म राख्न सकिने र घर निर्माण अवधि 1 वर्षसम्म दिने रहेछ। यो कर्जा सुविधा नेपालभरिका नेपाल बैंकका शाखा मार्फत सजिलै उपलब्ध पनि छ। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सहुलियत मूल्य पसल सञ्चालन सम्बन्धी सूचना। 2077 सालको बडा दशैं, तिहार तथा छठको शुभ अवसरमा आम उपभोक्ताहरूलाई सहुलियत मूल्यमा दैनिक उपभोग्य वस्तुहरू उपलब्ध गराउने उद्देश्य अनुरूप मिति 2077 असोज 15 गतेदेखि उपत्यकाका 5 बिक्री केन्द्रहरू थापाथली, रामसापत, नक्खु, लगनखेल र सूर्यविनायक तथा उपत्यका बाहिरका विभिन्न 24 स्थानहरूबाट तपसिल बमोजिम कम्पनीमा उपलब्ध एवं अन्य संस्थाका उत्पादनहरू समेत बिक्री वितरण भइरहेको हुँदा पाएक पर्ने बिक्री केन्द्रहरूमा सम्पर्क गरी सहुलियत मूल्यमा आवश्यक खाद्य वस्तुहरू खरिद गरी लाभ उठाउनु हुन सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध गर्दछौं। मासुजन्य तथा कर्णालीको सिमीमा प्रति केजी रु 10 र अन्य चामल, दाल, केराउ आदिमा प्रति केजी रु 5 छुट। बिक्री समय बिहान 10:30 बजेदेखि बेलुकी 4 बजेसम्म। भौतिक दूरी कायम राखौं, आफू बचौं र अरूलाई पनि बचाऊ। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ, डिशोम फाइबर नेट। त्यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता र दाङका सांसद, प्रदेश सभाका सांसद दिल्ली चौधरी हुन्छ। दिल्ली चौधरीजी, हजुर, तपाईलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँ नेपाली जनताले सबैभन्दा बढी सुन्ने, धेरै सुन्ने कार्यक्रममा हुनुहुन्छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले पार्टीको हुइपलाई किन उल्लङ्घन गर्नुभयो? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। पार्टीको 2टा आचार संहिता हुन सक्दैन।
तपाईँले भने जस्तै के अरे दाङ राजधानीमा भोट नहाल्ने, नाममा भरि भोट हाल्ने भन्ने एउटा मापदण्ड, दुईटा कुराहरू हुन सक्दैन। फेरि व्हिप लगाउने अधिकार दलको नेतालाई होइन, चिफ व्हिपलाई हुन्छ, प्रमुख सचेतकलाई हुन्छ। प्रमुख सचेतकले व्हिप लगाएका छैनन् र हामीले के अरे निर्णय गरेका छौँ दाङ र बर्दिया र बाँकेका सांसदहरूलाई हामीले राजनीतिक निकास दिने भनेर एउटा निर्णय गर्ने। आफ्नो खल्तीबाट मैले व्हिप लगाएँ भनेर कहाँ भन्न पाइन्छ? होइन, व्हिप लगाउन मिल्दैन पार्टीले तपाईँलाई। तपाईँ त पार्टीबाट निर्वाचित सांसद होइन। मिल्छ, त्यसको पनि विधान छ, त्यसको नियम छ, कानुन छ, त्यसले छलफल गर्नुपर्छ। यस्तो मुद्दामा मलाई मेरो खल्तीबाट मैले व्हिप लगाएँ, अब के अरे नाममाभरि व्हिप लगाउँदिनँ, ठाउँमाभरि व्हिप लगाउँछु भन्न पाइन्छ? होइन, अनुशासनहीनता देख्यो नि पार्टीभित्र त। नेपाल कम्युनिस्ट पार्टीभित्र हेर्नुहोस्, व्हिप सबैले मान्यो अनि काङ्ग्रेसले किन नमान्ने? तपाईँ आज काङ्ग्रेस भन्दा ठुलो हो, पार्टी भन्दा ठुलो हो तपाईँको हैसियत? पार्टी भन्दा कोही पनि ठुलो हुन सक्दैन। पार्टी भन्दा त पार्टीलाई सिट्याउने काममा पनि कोही पनि लाग्नु हुँदैन। के अरे बुटोलको लागि सबै काङ्ग्रेस सिट्याउने काममा कोही लाग्न मिल्छ? बुटोलको नाममा के अरे सबै एउटा ठाउँको नाममा एउटा नेताको नाममा के पार्टी सिटाइदिने? होइन, प्रमुख सचेतकले व्हिप लागू गर्नु भएन। प्रमुख सचेतकले गर्नु भएन, उहाँले व्हिप जारी गर्नु भएन। तर तपाईँलाई थाहा छ संसदीय दलको नेताले गर्नु भएको छ नि त, वीरेन्द्र कुमार कनौडियाजीले। वीरेन्द्र कनौडियालाई कहाँ सही गर्ने अधिकार छ? किन छैन? संसदीय दलको नेतालाई छैन? म त लुम्बिनी प्रदेशको संसदीय दलको नेता हो नि त नेपाली कांग्रेसको। हो, तर उहाँले चाहिँ के अरे प्रमुख सचेतकलाई भनेर व्हिप लगाउनु पर्छ। अर्को कुरा, यस्तो कुरामा बहस गराउनु पर्छ। हाम्रो बहस भएको छ, छलफल भएको छ। बाँकेदेखि दाङ र बर्दियाको सांसदहरूलाई के अरे राजनीतिक निकास दिने, उहाँहरूले आफ्नो अनुसार गर्ने भनेर माइनर गरेका छौँ हामीले। होइन, प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहमति भयो, तपाईँलाई थाहा छ राम्रोसँग। तर अहिले आएर तपाईँले चाहिँ शेरबहादुर देउवाको निर्देशन मान्नुभयो कि मान्नु भएन? शेरबहादुर देउवाले केन्द्रका कुनै पनि नेताले व्हिप नलगाउनु नै भन्ने आदेश गरेका छन्। यहाँ कसैले पनि होइन, केन्द्रका कुनै पनि नेताले व्हिप नलगाउनु भनेका छन्? कसैले पनि व्हिप नलगाउनु भनेका छन्। म एक दुई जनाको कुरा जान्दिनँ मैले। के अरे पार्टीका शीर्ष नेताले व्हिप लगाउनु पर्छ, अनुशासनमा राख्नुपर्छ सांसदहरूलाई। हामीले पनि सबै नेतासँग कुरा गरेका छौँ। सबै नेतासँग कुरा भएको छ। तपाईँले केन्द्रीय समितिको स्टेटमेन्ट हेर्नुहोस्, कसैले पनि व्हिप नलगाउनुहोस् भनेका छन्। तर अहिले आएर छ नि दिल्लीजी, तपाईँहरूले चाहिँ पार्टीलाई मान्नु भएन, पार्टीको निर्णय आत्मसात गर्नु भएन। काङ्ग्रेस भन्दा तपाईँहरू ठुलो हुनुभयो। आज दाङको देउखुरी राजधानी तपाईँहरूलाई चाहिएको छ ल, तर पनि त नेपाल कम्युनिस्ट पार्टीको एजेन्डामा तपाईँहरू जानुभयो नि त। आज नेपाल कम्युनिस्ट पार्टीकोमा त कनौडिया पनि जानुभयो। कनौडियाले नाममा लुम्बिनीमा भोट हाल्न हुने, हामीले दाङमा हाल्न नहुने हुन्छ र? त्यसमा वीरेन्द्र कुमार कनौडियाले गलत गर्नुभयो। उहाँले त आफ्नो स्वार्थको लागि गर्नुभयो। लुम्बिनीभरि नाम बनाउन हुने, उहाँले त्यो के उहाँकै ल्याएको दुईटा एजेन्डा थियो, एउटा नामाकरण, एउटा ठाउँको एजेन्डा। ठाउँ दाङ उहाँलाई मन परेन, उहाँले के अरे मैले तपाईँहरूले नहाल्नु भन्ने, के अरे नाम मलाई मन पर्यो, मलाई मन पर्ने कुरा हुन्छ र नीतिगत कुरा हुन्छ त्यसको। तर कांग्रेस पार्टीभित्र त भद्रगोल देखियो नि त, अनुशासनहीनता त एकदम हत्तै बढेको देखियो। प्रदेशमा लुम्बिनी प्रदेशमा यस्तो बारेमा छलफल भएन, बहस पुरा बहस भएको थियो। हामीले भनेका थियौँ पश्चिम नसक्नुहोस्, सबै केन्द्रीय सचिवले स्टेटमेन्ट जारी गर्नुभएको छ, पार्टी सभापतिले स्टेटमेन्ट जारी गर्नुभएको छ। हामी दाङ र बाँके र बर्दियाका सांसदहरूले हामी तपाईँहरूको यताको पक्षमा हाल्दैनौँ भनेर हामीले संसदीय दलमा भनेका थियौँ। त्यो अनुसार निर्णय होइन, मनोमानी गर्न मिल्छ दिल्लीजी? मनोमानी त उहाँले गर्नु कि मैले गरेँ? तपाईँहरूले गर्नुभयो, तपाईँले त पार्टीको व्हिपलाई उल्लङ्घन गर्नुभएको छ। कसरी व्हिप उल्लङ्घन गरे? व्हिप उल्लङ्घन गरे भए त उहाँले नाममा उहाँहरूले पनि व्हिप उल्लङ्घन गर्नुभयो। नाममा त हामीले लुम्बिनीमै सब उहाँले पनि भोट हाल्नु भएको छ नि। अब तपाईँलाई कारवाही हुन सक्छ नि त, समस्या छ नि त। फेरि के अरे पार्टीले कारवाही गर्न सक्छ नि दिल्ली चौधरीलाई गलत काम गरेपछि, अनुशासनहीनता गरेपछि। कसलाई कारवाही गर्ने, के अरे कसले कारवाही नगर्ने, उहाँकै के अरे कसलाई कारवाही गर्ने भन्ने कुरो दुसरो कुरो हो। तर संसदीय दलभित्र भएको निर्णय त मान्नु पर्छ नि। खल्तीबाट जे पनि गर्न पाइन्छ र? संसदीय दलको निर्णय के हो ठ्याक्कै भन्नुहोस्? संसदीय दलको निर्णय के भएको थियो भने आन्दोलन गर्ने, उहाँले रोस्पम घेर्ने सबै कुरा हुँदा भएको थियो र दाङ र बाँके र बर्दियाका सभासदहरूलाई राजनीतिक निकास दिने भनेको के अरे हाम्रो व्हिप नलगाउने भन्ने नै हो। होइन, व्हिप नलगाउने भनेर सहमति भइसक्दाखेरि व्हिप त लाग्यो नि त तपाईँहरूमाथि। तर तपाईँहरूले छ नि आफ्नो कुरा राखेर पार्टीको निर्णय त मान्नु पर्थ्यो नि त दिल्लीजी। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? होइन, जनताको कुरा हो नि त यो त। तपाईँहरूले चाहिँ नि आजको दिनमा छ नि पार्टी सिस्टममा त पार्टी भन्दा ठुलो त कोही पनि हुँदैन नि त। पार्टी भन्दा सिस्टम भन्दा कोही पनि ठुलो हुँदैन। एउटा निर्णय भइसकेपछि खल्तीबाट त भोट नहाल त हाल, के अरे लुम्बिनी नाममा भरि हाल, के अरे ठाउँमा भरि नहाल भन्न पाइन्छ र? के दाङ बाँके बर्दिया रोल्पा रुकुम प्युठान अर्घाखाँची के नेपाली काङ्ग्रेस छैनन् त्यहाँ? सबैलाई सिटाइदिने
त्यसमा नेपाली कांग्रेस सिद्धियो। अब नेपाली कांग्रेस सिद्धिया छैन, नेपाली कांग्रेस बचेको छ। नेपाली कांग्रेसले यो एजेन्डा बोकेर जान्छ। यो एजेन्डा कांग्रेसले बोक्ने कि कम्युनिस्टले बोक्ने? कोही जित हारका कुराहरू हुँदैनन्। यस्तो कुरामा सबैलाई पाएको पर्ने ठाउँ, सबैलाई खोजेको ठाउँ पाएपछि सबैले कसैले जित र हारको कुरै छैन यसमा। होइन, आजको दिनमा छ नि एजेन्डाको कुरा गर्दाखेरि त नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा स्थापित भयो नि त। एजेन्डा कसको स्थापित भयो भन्नुभन्दा पनि संहिता कसरी जान्छ भन्ने कुरो हो। संहिता त असफल भयो हाम्रो देशमा। असफल भयो त्यो तपाईँको त्यसको त छलफल होला, बहस होला, अब टाइम छ। संहिताले त देशलाई बर्मा लुट पार्यो। नेताहरू धनी भए, जनताका प्रतिनिधि धनी भए, भ्रष्टाचार गरे उनीहरूले, अनि जनताले के पाए मलाई बताउनुहोस् न तपाईँ। होइन, तपाईँले भनेकै कुरा अहिले पनि संहितालाई धेरै कुरा सुधार्नु छ। आफ्नो अनुकूल कसैले व्याख्या गर्नु हुँदैन, आफ्नो अनुकूल संहिता लागू गर्नु हुँदैन। केन्द्र सरकार अहिले त तपाईँले हेर्नुभयो भने प्रदेश सरकार र स्थानीय सरकार बिच तालमेल छैन। सरकारै सरकार जता पनि को सरकार ठिक को सरकार बेठिक भन्ने स्थिति छ ऋषिजी। तर तपाईँले पनि त आजको दिनमा संहिताको कुरा गर्दाखेरि विकृति आयो, विसङ्गति आयो नि त समाजमा जताततै। तपाईँले भनेको कुरा ठिक होला, यसलाई व्याख्या गरौँ, छलफल गरौँ, तपाईँ जस्तो पत्रकारहरूले खोजी नीति गरौँ, त्यसलाई प्रुफ गरौँ, त्यसपछि एउटा नयाँ बाटो खोजौँ। त्यसमा ठ्याक्कै मलाई जान्दै बताउनु दिल्लीजी। अब पार्टीभित्र तपाईँहरूको यो निर्णयले अन्तर्द्वन्द बढ्यो? अन्तर्द्वन्द बढ्या छैन। केन्द्रका सबै नेताहरू ले हुइप लगाउनु हुँदैन भनेर बारम्बार गरेका छन्। सबै पार्टी सभापति, पश्चिमका सबै पार्टी सभापतिहरूले गरेका छन्। केन्द्रका कुनै पनि यस्तो नेता हुनुहुन्न जसले हुइप लगाउनु पर्छ भन्नुभएको छ। भालुवाङमा विकास हुन सक्छ। भालुवाङमा त विकास गर्नको लागि त धेरै वर्ष लाग्छ नि, त्यहाँ त पूर्वाधार छैन। समय लाग्ला, तर एउटा कुरा तपाईँलाई बुटोलमा बल्दियाको साथी, बल्दिया राजापुरको साथी आउने बेला यहाँ 10 घण्टा लाग्थ्यो। रुकुमको साथी आउने बेला यहाँ 10 घण्टा लाग्थ्यो। तर अहिले जुन ठाउँमा हामीले बनाउन गइरहेछौँ त्यहाँ त सबैले 3 घण्टामा सबै ठाउँबाट पुग्छ। चाहे नवलपरासीबाट, चाहे पाल्पाबाट पुग्छ मान्छेहरू। पाल्पाबाट पुग्दैन, पाल्पाबाट 10 घण्टा लाग्छ। पाल्पाबाट पनि 3.5 घण्टामा त्यहाँ पुग्छ। तर रामपुरबाट तपाईँलाई थाहा छ नि पोखरा जान सजिलो हुन्छ नि त भालुवाङ जान भन्दा। जान सजिलो होला। तपाईँले अहिलेको निर्णयले एउटा ठुलो कुरा के भएको छ भने